कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो अतिथि हुन्छ डाक्टर नवीन दर्नाल, भीम अस्पताल भैरवमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब कार्यक्रमको सुरुवात गरौँ। भीम अस्पताल यस क्षेत्रको निकै पुरानो अस्पताल, विक्रम सम्बत 1990 सुरु भएको अस्पतालको हाल सेवा सुविधा कसरी चलिरहेछ? यहाँ पनि भर्खर मेसुको पद धारण गरेर आउनुभयो, के छ अवस्था पछि? निश्चय पनि म यो गत असोजको 5 गतेदेखि यहाँ हाजिर भएको छु यो भीम अस्पतालमा। र यो भीम अस्पताल जिल्लाकै पुरानो अस्पतालहरूमध्ये एउटा हो। 1990 सालमा यो स्थापना भएको अस्पताल, त्यति बेला तत्कालीन 3 बेड मात्रै सञ्चालन भएको अवस्था, र 2036 सालतिर यो चाहिँ 15 बेडमा स्तर वृद्धि भयो, र त्यसपछि चाहिँ यो 40 सालदेखि चाहिँ यो हाम्रो 15 बेडमा पदोन्नस्तरी भएपछि त्यसपछि त्यो त्यस्तै नै रहिरहेको छ। 25 यो पढेको छैन र अहिले चाहिँ हाल स्वीकृत चाहिँ 25 बेड स्वीकृत अस्पताल हो। 25 बेड स्वीकृत अवस्था। तर 2074 सालमा स्वास्थ्य मन्त्री दीपक पोखरेल भएको बेलामा एउटा निर्णय भएको थियो 100 बेडको अस्पताल निर्माण गर्ने अस्पताललाई। हजुर हजुर। किनकि त्यो अस्पतालको स्तर वृद्धि गर्दाखेरि बन्दै र केही सीमावर्ती भारतका नागरिकहरूले पनि लामो समयदेखि त्यहाँ सेवा दिइरहेका छन्, तसर्थ यो अस्पतालको स्तर वृद्धि गर्नुपर्छ भन्ने धेरैको अपेक्षा पक्कै पनि हो। अहिले चाहिँ यो रोकिनेको कारण चाहिँ के? हजुरले भने जस्तै यो 2074 सालमा हाम्रो स्वास्थ्य मन्त्री दीपक बोहरा हुँदाखेरि यसको चाहिँ 25 बेडबाट 100 बेडमा स्थानान्तरण गर्ने भनेर चाहिँ अब यो भन्या रहेछ, र सबै प्रक्रिया क्याबिनेट डिसिजनबाट पनि यो डिसिजन भइसक्यो क्याबिनेटमा पनि विषय हो। तर त्यसपछि जो ONM सर्वे भयो यहाँ, त्यो ONM सर्वे पछि अब यसको त्यसपछिको चाहिँ हामीले प्रगति चाहिँ देख्नै सकेन। त्यो फाइल म आफै पनि अस्ति भर्खर मन्त्रालय गएर कहाँ छ त यो फाइल, कहाँ पुग्यो, यसको चाहिँ प्रगति के छ भनेर बुझ्ने प्रयास गरेँ, तर त्यहाँ पनि त्यो फाइल एक्ज्याक्ट कहाँ छ त कसरी यसको कहाँ पुगेको छ यो प्रक्रिया भन्ने कुरा नै पत्ता लगाउन सकिएको छैन अहिले चाहिँ। यो अस्पतालका खास गरी अहिले देखिएका समस्या के के हुन्? समस्यामा भन्नुपर्दा अब यसमा व्यवस्थापकीय पक्ष, उपचारात्मक पक्ष, त्यहाँ बिरामीले चाहिँ छिटो छरितो सेवा लिनु सकिने अवस्थाहरू चाहिँ केही मैले अलिकति त्यसमा बाधा देखेँ। जस्तो कि अब ओपिडीमा लाइन लाग्ने क्रममा पनि त्यहाँ भिडभाड धेरै अत्यधिक हुने, दिनमा चाहिँ 200-300 बिरामीको चाप छ त्यहाँ हाम्रोमा, र लाइन लाग्दा चाहिँ त्यहाँ एकदम अव्यवस्थित तरिकाले, अब हामी एउटा त ठाउँ पनि हामीलाई एकदम अत्यन्त साँगुरो छ, यो धेरै पुरानो जीर्ण भवनहरू छन् त्यहाँ, त्यसले गर्दाखेरि अब ठाउँको नै हामीलाई अभाव छ त्यहाँ। र यो लाइन लाग्ने क्रममा पनि बिरामीहरूलाई अलिकति समस्या, महिला वृद्धहरूलाई छुट्टै लाइन लगाउँदा पनि अब त्यहाँ स्पेस नभएको अवस्था छ, र त्यो यो चाहिँ समस्या छ भने अब उपचार लिने क्रममा त हाम्रो ओपिडीमा डाक्टर साहबहरू हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अब यो दरबन्दी अनुसार डाक्टरहरूको नआइदिँदा त्यो पनि समस्या परेको देखिन्छ भने, अब त्यहाँ पहिला अलिकति खानेपानीको व्यवस्थामा पनि समस्या थियो, भित्र इन्डोरमा पनि समस्याहरू थिए, र अहिले चाहिँ हामीले बिस्तारै त्यसलाई चाहिँ एउटा योजना बनाएर प्रत्येक त्यसको के विस्तृत रूपमा चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ हामीले कसरी त्यो प्रत्येक समस्या बिरामीकालाई चाहिँ समाधान गर्न सकिन्छ, त्यस्तै व्यवस्थापकीय पक्षमा कसरी चुस्त दुरुस्त सेवाहरूलाई राख्न सकिन्छ, र बिरामीहरूलाई कुनै पनि गुनासो नआउने तरिका, बिरामी एउटा बिरामी उपचार गर्नको लागि आउँदाखेरि तुरुन्तै उसले कसरी सेवा पाउन सक्छ, त्यसै गरी हामीलाई अहिले त्यहाँ इमर्जेन्सीमा पनि अत्यन्त समस्या छ। त्यहाँ इमर्जेन्सी हामीले चाहिँ एउटा रुममा एउटा कोठामा चलाइरहेको अवस्था छ, र बिरामीहरूलाई चाहिँ बेड पनि त्यहाँ नपुगेर बिरामीलाई उपचार गरिसकेपछि बेड राख्नको लागि पनि समस्या भइरहेको अवस्था छ। यो लगायत समस्याहरूलाई हामीले कसरी यहाँ सर्ट आउट गर्न सकिन्छ भनेर चाहिँ अहिले अध्ययन गरेर त्यसको चाहिँ योजना बनाउने प्रक्रियामा छ। भीम अस्पतालमा करिब 80 चिकित्सक स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सरकारको पुरानो अस्पताल पनि हो, तर पनि यो अस्पतालमा अझै पनि सरकारी सेवा चुस्त दुरुस्त नभएको, बिरामीहरूले गुनासो समयमा रिपोर्ट नपाएको, समयमा चिकित्सकहरू नपाएको गुनासो पनि गर्छन्। हजुर, अब यो मैले अघि पनि भने, कहिलेकाहीँ चाहिँ अब हाम्रो दरबन्दी अनुसार चिकित्सक अझै पनि हामीले त्यहाँ भीम अस्पतालमा पाउन सकिरहेको अवस्था छैन। जस्तो कि त्यहाँ चाहिँ अब एकजना
गाइनेकोलोजिस्ट यो विशेषज्ञमा चाहिँ स्त्री तथा प्रसूति रोग विशेषज्ञको दरबन्दी छ लगायत चाहिँ एउटा बाल रोग विशेषज्ञको छ तीनजना मेडिकल अधिकृत एकजना मेडिकल सुपरिन्टेन्डेन्ट गरेर चाहिँ हाम्रो जम्मा जम्मी छजना डक्टरहरूको दरबन्दी छ र यसमा चाहिँ हाम्रो अहिले बालरोग विशेषज्ञको दरबन्दी हुँदाहुँदै पनि रिक्त छ यसमा चाहिँ बालरोग विशेषज्ञ हामीले पाउन सकेका छैनौँ यसले गर्दाखेरि चाहिँ यो बालरोग सम्बन्धी समस्याहरूको लागि हामीलाई चाहिँ समस्या परेकै हो त्यहाँ जस्तो कि हामीले अपरेसनहरू गरेर अहिले जहाँ सिजरियन सेक्सनहरू हाम्रो त्यहाँ सञ्चालनमा छ सिजरियन सेक्सन गरिसकेपछि अब बच्चा चाहिँ जन्मिएको बच्चा निसास्यो भने र बच्चालाई एस्पेक्सिया भयो भने त्यो बच्चालाई अब एनआइसियु केयर दिनुपर्ने अझ बालरोग विशेषज्ञको केयर दिनुपर्ने अवस्थामा पनि हामीले अलिकति त्यहाँ बालरोग विशेषज्ञ नभएको कारणले गर्दा सकिरहेका छैनौँ त्यसै गरी जेनरल ओपिडीमा पनि बालरोग विशेषज्ञको सेवा चाहिँ हामीले अहिले दरबन्दी रिक्त भएको कारणले दिइरहेका छैनौँ यद्यपि हामीले तुरुन्तै त्यो रिक्त दरबन्दीलाई विज्ञापन निकालेर यसको पदपूर्ति गरेर करारमा भए पनि यो बालरोग विशेषज्ञ लिएर तुरुन्तै यो एक महिना एक डेढ महिनाभित्रमा चाहिँ प्रक्रिया पुऱ्याएर दरबन्दीमा चाहिँ फुलफिल गरेर बालरोग विशेषज्ञ सेवा चाहिँ तुरुन्तै हामीले सुचारू गर्ने योजनामा छौँ जस्तो अर्को गुनासो पनि भीमस्थलमा छ खास गरी रिपोर्टहरू जस्तै ल्याबको एक्सरेको रिपोर्टहरू ढिलो आउने र अलि जटिल सहज हुन्छ नि चाहिँ उपचार गर्ने अलि जटिल हुने बित्तिकै अर्को डाक्टर हस्पिटलमा रिफर गरिदिने यो पनि प्रचलन अलि बढी छ भन्ने कुरा आउँछ हजुर अब सबै अस्पतालको आफ्नो लिमिटेसन हुन्छ स्वास्थ्य चौकीको आफ्नै लिमिटेसन होला जिल्ला अस्पतालको आफ्नै लिमिटेसन छ अञ्चल अस्पताल प्रादेशिक अस्पतालको आफ्नै लिमिटेसन छ र कहाँसम्म हामीले उपचार गर्ने र त्यो नसकेको अवस्थामा चाहिँ रिफर गर्ने भन्ने यो एउटा प्रक्रिया नै हो यो अस्पतालको उपचार गर्ने बिरामीको पद्धति अनुसार नै हुन्छ र त्यहाँ हाम्रोमा पहिला प्रक्रिया के छ भन्दा सुरुमा आउने बित्तिकै इमर्जेन्सी अथवा ओपिडीमा बिरामीहरू जानुहुन्छ ओपिडीमा हाम्रो डाक्टर साहबहरूले नै हेर्नुहुन्छ इमर्जेन्सीमा हाम्रो प्यारामेडिक साथीहरूले हेरेर डाक्टर साहबहरूलाई देखाउनुहुन्छ र त्यस्तो अवस्थामा त्यहाँ हामी उपचार गर्न सक्छौँ कि सक्दैनौँ भीम अस्पतालमा भएको हामीसित भएका उपकरणहरू त्यो उहाँ बिरामीलाई डायग्नोसिस गर्न त्यसमा चाहिँ उपचार दिन सक्षम छ कि छैन त भनेर चाहिँ डाक्टर साहबहरूले हेर्नुहुन्छ र त हेर्नुहुन्छ तर उहाँहरूले स्टार्टिङमा त्यो कुरा यहाँ हामीले सकिँदैन होला तपाईँ अन्यत्र जानुहोस् भन्नुहुन्न केही समय राख्नुहुन्छ पछि चाहिँ एक त बिरामीको केही समय राखिसकेपछि फेरि अन्त रिफर यो अलिकति बुझाइमा मलाई समस्या जस्तो लाग्छ किन भन्दा कोही पनि समस्या डायग्नोसिस नगरिकन त हामीले उहाँलाई उहाँ उपचार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त थाहा हुँदैन बिरामी एकचोटि हाम्रोमा आइसकेपछि डाक्टर साहबहरूले हेरेर त्यसलाई चाहिँ उहाँको लक्षणहरू त्यहाँको चाहिँ अब ल्याब परीक्षण गर्नुपर्ने हो कि के हो त एक्ज्याक्ट डायग्नोसिस त्यो हेरिसकेपछि अब हामी उपचार गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ तर आवश्यक पऱ्यो भने मात्रै रिफर गर्ने हो अब बिरामीलाई आउँदा आउँदै त्यहाँ नराखिकन अथवा नहेरिकन रिफर गर्न त मिल्दैन आइसकेपछि एकचोटि हेरेर उहाँहरूको साइन एन्ड सिम्टमहरू हेरेर त्यसलाई डायग्नोसिससम्म पुग्न सकियो भने चाहिँ त्यहाँ राखेर उपचार हुन्छ होइन भने चाहिँ हाम्रो अब जिल्ला अस्पतालले दिने एउटा सेवामा अथवा उहाँहरूको लिमिटेसन हाम्रो डाक्टर साहबहरूको सरसल्लाह हामी गर्छौँ उहाँहरूले नसक्यो भने हामीलाई चाहिँ कन्सल्ट गर्नुहुन्छ र हामी सबैले निर्णय गरेर नै रिफर गर्नु पऱ्यो भने गर्छौँ र कदम कदाचित दुई चार कुरामा अब इमर्जेन्सी कुराहरूमा चाहिँ त्यस्तो भएको हुनसक्छ भर्खर मात्र यहाँहरूले 24 घन्टे फार्मेसी सञ्चालन गर्नुपर्छ अस्पतालभित्र त्यो बिरामीको लागि एकदम सहज होला तर यसलाई सञ्चालन गर्ने विधि बजेटको कुरा अन्य कुराहरू कसरी व्यवस्थापन गर्नुभयो हजुर अहिले यो भीम अस्पतालको यो हामीले ऐतिहासिक एउटा निर्णय गरेर र ऐतिहासिक रूपमा यो सञ्चालन गरेका छौँ 24 घन्टे फार्मेसी सेवा चाहिँ भीम अस्पताल आफैले सञ्चालन गर्न हामी सफल भएका छौँ यसमा चाहिँ म आएको एक महिना जति मात्रै के भए मैले चाहिँ इमर्जेन्सीमा आफै हेरेँ ओपिडीमाहरू पनि हेरेँ बिरामीलाई कस्तो समस्या भयो भन्दा अब इमर्जेन्सीमा रातिको 1-2 बजीतिर 12-1 बजीतिर बिरामी छटपटाएर ल्याएको छ र एउटा औषधि लेखेर त्यहाँ दिँदाखेरि औषधि लिन जान बाहिरको मेडिकलहरू बन्द छ र बिरामीलाई चाहिँ मेडिकल कलेज अथवा चाहिँ बुटवलसम्म आउनुपर्ने अवस्था रह्यो र यस्तो अवस्थामा यसरी बिरामीले दुःख पाइरहेको अवस्थामा यसरी हुँदैन तुरुन्तै 24 घन्टे सेवा चाहिँ फार्मेसी सुरु गर्नुपर्छ भन्ने हामीले चाहिँ निष्कर्ष निकालेर यसलाई चाहिँ यो 7 गतेदेखि हामीले चाहिँ कार्तिक 7 गतेदेखि यो सेवा सञ्चालन गरेका छौँ यो अस्पताल फार्मेसी सञ्चालक निर्देशिका अनुसार नै भएको छ र यसमा बजेट व्यवस्थापनको जहाँसम्म सवाल छ यसमा हामीले समितिको बजेटलाई नै यसलाई चाहिँ प्रयोग गरेका छौँ र समितिको निर्णयअनुसार पहिलादेखि नै जो हाम्रो ओपिडी सेवा ओपिडीको ड्युरेसनमा मात्रै जे फार्मेसी सञ्चालन हुन्थ्यो त्यसैलाई हामीले चाहिँ सेवा एक्सटेन्सन गरेर 24 घन्टे चाहिँ बनाएका छौँ र यसमा चाहिँ प्रत्यक्ष निगरानी यो चाहिँ यसमा व्यवस्थापन समितिले हेर्छ र यसमा चाहिँ हामीले यो अर्को छुट्टै समिति पनि बनाएर यो फार्मेसीको लागि छुट्टै समिति बनाएर चाहिँ यसलाई सञ्चालन गरिरहेका छौँ अहिले
बीमा अस्पतालमा आमा सुरक्षा कार्यक्रम सरकारले लागू गरेको त्यो पनि जारी छ तर कतिपय भैरवाकै मान्छेहरू अथवा त्यो नजिकैका अस्पताल नजिकका मान्छेहरू पनि त्यहाँ नगएर अन्यत्र निजी अस्पतालहरूमा पनि जानु भएको छ यो खास कारण चाहिँ के होला यस्तो हजुर यहाँहरूले भने जस्तै हाम्रो चाहिँ सरकारले सञ्चालन गरेको आमा सुरक्षा कार्यक्रम चाहिँ हाम्रो अस्पतालमा लागू छ र यो अन्तर्गत हामीले चाहिँ गर्नुपर्ने हाम्रो एसबिए ट्रेन स्टाफहरूले स्टाफ नर्सहरूले चाहिँ त्यहाँ नर्मल डेलिभरीहरू दिइराख्नु भएको छ भने विशेषज्ञ डाक्टरहरू हाम्रो गाइनिकोलोजी डाक्टर साहबहरूले चाहिँ आवश्यक परेमा सिजेरियन सेक्सन विधिबाट पनि हामीले चाहिँ त्यहाँ डेलिभरी गरिरहेका छौँ अब यसमा जहाँसम्म बाहिर किन जानुभयो भन्ने सवाल छ यसमा मलाई के लाग्छ भन्दाखेरि हामीले कुनै पनि शल्यक्रिया गर्नुभन्दा पहिला सबै कुराहरू हामीले बिरामीलाई जोखिम त्यसको फाइदा बेफाइदा सबै बताउनुपर्ने हुन्छ र यही बताउने क्रममा हामीले प्रत्येक जसको चाहिँ हामी त्यहाँ शल्यक्रिया गर्ने डिसाइड गरिसक्छौँ बिरामीको भिजिटरलाई हामीले चाहिँ के भन्छौँ भन्दा तपाईँको हामीले अपरेसन त गर्छौँ तर आउटकम के हुनसक्छ बच्चा जन्मिसकिसकेपछि त बच्चा अब जस्तै फिटल डिस्टेसको लागि यदि गरियो भने निस्केको बच्चा त अब निसासिन सक्छ त्यस्तो निसासेको अवस्थामा बालरोग विशेषज्ञ भएको र एनआइसियू पनि हाम्रोमा सञ्चालन अहिले नभइसकेको हुनाले यदि फिटल डिस्टेस छ भने बच्चा निसासिन सक्छ है बच्चाले चाहिँ मिकोनियम चाहिँ एस्पिरेट गर्न सक्छ भनेर उहाँहरूलाई एक्सप्लेन गर्दाखेरि उहाँहरू आफ्नै स्वेच्छाले चाहिँ होइन त्यसो भए हामी चाहिँ अलिकति त्यो भएकै ठाउँमा जाउँ कि भनेर उहाँहरूको आफ्नै यो आफ्नो चाहिँ छानेर आफूले चाहिँ डिसाइड गरेर उहाँहरू जाने प्रक्रिया चाहिँ त्यो त्यसरी जानुभयो उहाँहरू नभए हामीले सकेसम्म त्यहीँ डेलिभरी हुन नसकेकोलाई सिजेरियन सेक्सन सेवा चाहिँ हामी त्यहीँ नै दिने प्रयास गर्छौँ र बिरामीहरूलाई सबै कुरा जोखिमहरू बताउँदाखेरि उहाँहरू आफैले जोखिम हामी यहाँ नलिने कि अलिक ठुलो ठाउँमा गएर गर्ने कि भनेको हुनाले चाहिँ बाहिर गएको अवस्था हो यो समस्याहरू त तमाम देखाउनु भयो तर अब सुधारका उपायहरू अथवा यो अस्पतालका योजनाहरू के छन् हजुर अब जहाँ पनि समस्या साथसाथै हामीले सल्युसन पनि हेर्नुपर्ने हुन्छ समस्या मात्रै देखाएर हुँदैन त्यसको चाहिँ समाधान खोज्ने बाटो पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ अब अहिले आएर हाम्रो सानो हाम्रो एउटा टिम बनाएर टिमबाट चाहिँ यसलाई समस्याहरू प्रत्येक समस्या कहाँ छ त प्रत्येक वार्डहरूको इन्चार्जलाई मैले आफैले तपाईँहरूको के छ ल्याबको समस्याहरू के छ एक्सरेको समस्या के छ त्यसै गरेर इन्डोरमा समस्या के छ इमर्जेन्सीमा के छ भनेर सबै इन्चार्जहरूलाई चाहिँ मैले राखेर मिटिङ गरेको छु र उहाँहरू सबैले आफ्नो समस्याहरू ल्याउनु भएको छ र हामीले कसरी बिरामीलाई बढीभन्दा बढी सेवा दिन सकिन्छ र त्यो सेवा दिने क्रममा प्रत्येक डिपार्टमेन्टको हाम्रो रोल के रहन्छ भन्ने कुरा एउटा खाका बनाएका छौँ त्यसै गरी अब तत्कालको लागि अब भावी योजना भन्नुपर्दा हाम्रो जस्तै ओपिडीमा यो क्यु व्यवस्थापन जो छ त्यसको लागि चाहिँ हामीले तुरुन्तै टोकन सिस्टम सञ्चालन गर्न लागिरहेका छौँ त्यहाँ त्यसले गर्दाखेरि अब महिला वृद्ध वृद्ध बालबालिकाहरूलाई छुट्टै तरिकाले उहाँहरू आउने बित्तिकै लाइन नलागिकन र अथवा उहाँहरूको छुट्टै लाइनमा त्यो क्यु सिस्टमबाट टोकन लिने सिस्टम हामी चाहिँ तुरुन्तै व्यवस्था गर्न लागिरहेका छौँ त्यसै गरी जसरी हामीले फार्मेसी सेवा हिजो ओपिडीका दिनहरूमा मात्रै सञ्चालित थियो र अब चाहिँ यो जसरी 24 घन्टा भएको छ त्यसै गरी अहिले त्यहाँ भएको यो ल्याब परीक्षण सेवाहरू पनि जम्मा 3 बजेसम्म त्यसपछि अनकल जस्तो व्यवस्था छ त्यसलाई हामी चाहिँ ल्याब सेवा पनि तुरुन्तै 24 घन्टा हुनुपर्छ बिरामी राति 12 बजे आयो भने पनि ब्लड चाहिँ त्यति बेलै त्यसले उसले चेक गरेर तुरुन्तै डायग्नोसिस हुनुपर्छ भनेर हामीले चाहिँ ल्याब सेवा पनि तुरुन्तै सञ्चालनमा गर्न गइरहेका छौँ भने एक्सरे सेवाहरूलाई पनि हामी 24 घन्टे गराउन गइरहेका छौँ त्यसै गरी इमर्जेन्सीको लागि चाहिँ इमर्जेन्सीको हामीलाई ठाउँ अभाव भएको हुनाले हामीले चाहिँ इमर्जेन्सी अब सरकार थ्रु चाहिँ इमर्जेन्सी अहिले सञ्चालन त्यहाँ भइरहेको छ भने अहिले त्यो बिल्डिङ नबन्दासम्म चाहिँ त्यहाँ त्यही भएको एउटा सानो इमर्जेन्सीलाई हामीले चाहिँ एउटा बेडमा मोनिटरसहित भनेको बिरामीलाई चाहिँ कुनै सिरियस बिरामी आयो भने त्यसलाई चाहिँ बिरामीलाई राखेर त्यसको 24 घन्टा मोनिटरमा उसको भाइटल्सहरू देखिने गरी हामीले चाहिँ त्यो एउटा बेड एटलिस्ट चाहिँ त्यो व्यवस्थित गर्न लागिरहेको छौँ इमर्जेन्सीलाई पनि एउटा गुनासो भैरवाको भीम अस्पतालमा अलि पहिलादेखि नै आइरहेको खास गरी के हुन्छ भने त्यो ल्याबको रिपोर्ट र एक्सरेको रिपोर्ट चाहिँ अलि त्यसकोमा अलि शङ्का गर्छन् चिकित्सकहरूले नि स्वयं पनि बाहिर उपचार गर्दा शङ्का गर्छन् यस्तो चाहिँ त्यहाँको उपकरणमा पुरानो भएर हो कि अथवा त्यो प्राविधिकहरूले अलिक कम ध्यान दिएर हो कि के होला यस्तो अब ल्याबको रिपोर्ट सम्बन्धी कुरा गर्दाखेरि अब यसमा चाहिँ हामीले स्ट्यान्डर्ड कुनै पनि बायोकेमिकल परीक्षणहरू गर्दाखेरि त्यसको केमिकलहरू त्यसको चाहिँ केमिकलको स्ट्यान्डर्डहरू गुणस्तर सबै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तर हाम्रो ल्याबमा अब यो ल्याबको विषयमा कुरा गर्दा नेपालभरि नै ल्याबको विषयहरू उठिरहेको छ यसमा सम्बन्धित निकायले
प्राइवेट र सरकारीमा पनि गुणस्तर सम्बन्धी सुपरिवेक्षण गर्नुपर्छ भन्ने चाहिँ यो मलाई लाग्छ र हाम्रो जहाँसम्म हाम्रो ल्याबको कुरा छ हामी चाहिँ स्ट्यान्डर्ड केमिकल नै प्रयोग गरेर हामीले चाहिँ ल्याब टेस्टहरू गर्छौँ र अब यसको जहाँसम्म जनशक्तिको कुरा छ जनशक्ति पनि हामीसित ल्याब टेक्निसियनहरूले नै गर्ने भएको हुँदा ल्याबको रिपोर्टमा त्यस्तै सङ्ख्या गर्नुपर्ने अवस्था त म देख्दिनँ जस्तो त्यही पनि अब बाहिर भएका अब यो जो गुनासोहरू छन् यसलाई अब के रहेछ म एकचोटि ल्याबमा आफै गएर हेरेर अध्ययन गरेर त्यहाँ चाहिँ यदि त्यस्तो समस्या वास्तविक रहेछ भने समस्या कहाँ छ भनेर चाहिँ त्यो पत्ता लगाएर त्यसलाई सुधार गर्ने र अबदेखि त्यस्तो समस्या त्यस्तो गुनासो नआउने व्यवस्था गर्नेछु भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। यो खास गरी सरकारी अस्पतालमा रहेका चिकित्सक स्वास्थ्य कर्मीहरूले आफू पनि बाहिर काम गर्ने र सरकारी अस्पतालमा भन्दा बाहिर बढी ध्यान दिने प्रचलन छ, यहाँहरूको अस्पतालमा के छ? निश्चय पनि यो अब कुनै एक ठाउँमा नभएर धेरैजसो देशकै समस्याको कुरा उठाउनु भयो तपाईँले, तर भीम अस्पतालमा त्यस्तो यो सम्बन्धमा धेरै समस्या छैन। तपाईँ त्यहाँ जति बेला पनि तपाईँहरू पत्रकार टोली अथवा कुनै पनि निरीक्षण गर्न जान सक्नुहुन्छ। हाम्रो 10 बजे ओपिडी चाहिँ सञ्चालन हुन्छ, डाक्टर साहबहरू सबै आफ्नो ओपिडीमा छिरिसक्नुहुन्छ। त्यसपछि गएर बिचमा यो ब्रेक टाइम हुन्छ हाम्रो 1-2 बजेसम्म र त्यो टाइममा चाहिँ उहाँहरू खाना खान जानुहुन्छ र 2 बजे आए पछि आएर त्यो रिपोर्टहरू चाहिँ सबै हेरेर बिरामीको चाहिँ औषधि लेख्ने गर्नुहुन्छ र अफिस टाइम जो चाहिँ कार्यालय समय हो बिरामीलाई दिने समय, यो चाहिँ हाम्रो अस्पतालले यसमा कुनै पनि कम्प्रोमाइज गरेको छैन र हामीले चाहिँ हाम्रो डाक्टर साहबहरूले पनि सबै टाइम चाहिँ आफ्नो सरकारी समय अथवा आफ्नो अफिस कार्यालय समय चाहिँ हस्पिटलमै दिने गर्नुभएको छ र 3 बजेपछि चाहिँ हाम्रो त्यहाँ अन्कल एकजना डाक्टर हुनुहुन्छ र इमर्जेन्सीमा जति बेला सुकै पनि कुनै बिरामी आएर त्यहाँ चाहिँ हेर्नुभयो प्यारामेडिकले हेर्नुभयो भने र उहाँहरूलाई चाहिँ डाक्टर साहबलाई बोलाउनु भयो भने उहाँ आएर हेर्नुहुन्छ। यसमा चाहिँ हाम्रो अस्पतालले बाहिर प्राइभेट सञ्चालनको लागि चाहिँ अस्पतालको बिरामीहरूलाई मर्गा पर्ने गरी त्यसरी सेवा सञ्चालन गरेको चाहिँ मलाई लाग्दैन। भनेपछि भीम अस्पतालमा बिरामीलाई सेवा सहज र सर्व गुणस्तरीय रूपमा दिनको लागि यहाँहरूले यहाँ आइसकेपछि र यहाँको यो विकास समितिले चाहिँ नयाँ काम गर्दैछ। एकदम एकदम हजुर, जस्तो एउटा चाहिँ यो फार्मेसी सेवा सञ्चालनको कुरा भयो, ल्याबलाई 24 घन्टा बनाउने कुरा भयो र त्यो सँगसँगै अन्य के छन्? निश्चय पनि अब हामी भावी योजनामा भन्नुपर्दाखेरि मेन मुख्य कुरा त हामीलाई त्यहाँको यो संरचना नै समस्याको विषय भइरहेको छ। अहिले अब हाम्रो 25 बेड स्वीकृत हो हाम्रो, तर हामीले चाहिँ 68 बेडको सञ्चालनमा ल्याइरहेका छौँ, भनेको क्षमताभन्दा लगभग दोब्बरभन्दा पनि बढी चाहिँ हामी सञ्चालन गरिरहेका छौँ र यसरी आफ्नो क्षमताभन्दा 100% बढी सञ्चालन गर्दा निश्चय पनि हामीलाई ठाउँको अभाव लगायत चाहिँ हामीलाई बजेटको अभाव त्यस्तै गरेर स्रोत साधनहरूको समस्या त परिरहेको छ। तर पनि हामीले त्यसलाई चाहिँ हाम्रो विकास समिति लगायत अब कुन निकायले चाहिँ हामीलाई सहयोग गर्छ, हामी तत्कालै मिटिङ बसेर एउटा वार्ड इन्चार्जले आफ्नो वार्डको समस्या ल्याउनुहुन्छ, त्यसै गरी चाहिँ हामीले कार्यालय प्रमुख भएको नाताले मैले चाहिँ आफ्नो त्यहाँ त्यो लेभलमा समाधान गर्न सकिने चाहिँ म त्यो समाधान गरिदिन्छु र त्योभन्दा माथि जानुपर्ने समितिमा राख्नुपर्ने समितिमा र मन्त्रालयमा राख्नुपर्ने कुरा हामी चाहिँ मन्त्रालयमै आएर पनि मन्त्रीज्यूसम्म राखेका छौँ र मन्त्रीज्यू पनि हाम्रो समस्याप्रति एकदम पोजिटिभ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो समस्या हामीले लैजाँदाखेरि तुरुन्तै उहाँले चाहिँ रेस्पोन्स गर्नुभएको छ र हाम्रो तालुक निकायले पनि हामीलाई रेस्पोन्स चाहिँ लगभग सकेसम्म छिटो छरितो चाहिँ गरिरहेको छ। अब समितिको भावी कार्ययोजना एउटा त समिति नै गठन गर्न अब नयाँ आउने समिति गठन गर्ने प्रक्रियामै रहेको छ भने अहिले निवर्तमान कार्यरत अहिले जो समिति छ उहाँहरूले पनि अब म आएदेखि नै मैले चाहिँ मिटिङ नियमित रूपमा राखिरहेको छु र नियमितमा उहाँहरू उपस्थित भएर अस्पतालको समस्यालाई चाहिँ मैले कुनै राख्दाखेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सर्ट आउट गर्ने प्रयास गर्नुभएको छ र भावी कार्ययोजनाहरू जो मैले अघि नै बताइसकेँ हाम्रो ल्याबको सञ्चालन 24 घन्टे त्यस्तै गरेर एक्सरे सेवा चाहिँ सञ्चालन 24 घन्टे गर्ने विशेषज्ञ सेवा चिकित्सकहरूको कुरा पनि हुन्छ त्यसमा के छ? एकदमै विशेषज्ञ चिकित्सक सेवामा अब हाम्रो दरबन्दीमा रहेको स्त्री तथा प्रसूति रोग विशेषज्ञ अहिले चाहिँ हामीलाई हाम्रोमा 3 जना हुनुहुन्छ, म लगायत 3 जना हुनुहुन्छ भने हामीलाई समस्या भएको चाहिँ एउटा बालरोग विशेषज्ञको समस्या हो। बालरोग विशेषज्ञ सेवा पनि मैले अघि नै बताइसकेँ कि हामी करारद्वारा चाहिँ त्यसलाई चाहिँ पदपूर्ति गर्ने व्यवस्था प्रक्रियामा छौँ र यो बालरोग विशेषज्ञ पनि पूर्ति भइसकेपछि पदपूर्ति भइसकेपछि हामी निकट भविष्यमै भीम अस्पतालले बालरोग सम्बन्धी विशेषज्ञ सेवा सञ्चालन गर्न गइरहेको छ भन्ने पनि यहाँबाट म चाहिँ जानकारी गराउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर,
अन्तिममा मैले भन्नु पर्दा यस भीम अस्पताल हामी निरन्तर बिरामीलाई छिटो छरितो सर्वसुलभ रूपले हामी कसरी सेवा दिन सकिन्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ. हाम्रो टिम सोचका साथ त्यही सोचका साथ नै अगाडि बढिरहेको छ र यो बढ्ने क्रममा यहाँहरू यहाँका जनता बिरामीहरू यहाँको चाहिँ जनप्रतिनिधिहरू यहाँ पत्रकार मित्रजीवहरू र कुनै पनि भद्र भलाद्मी बुद्धिजीवीहरूले यो भीम अस्पताल सुधार गर्ने योजनामा हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ र यस यो हाम्रो कुरालाई यस बुद्ध टेलिभिजन मार्फत जनतासम्म पुर्याइदिनु भएकोमा यो कार्यक्रम र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु. हस् धेरै धेरै धन्यवाद. डाक्टर नवीन दर्नाल भीम अस्पताल भैरवको मेस हुनुहुन्थ्यो. उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु. नमस्कार.